सब्स्क्राइब गर्नुहोस् अबि कुलुङलाई, बेल आइकनलाई दबाउनुहोस्। तपाईहरुलाई गीत डाउनलोड गरेर सुन्नु त मन छ, तर तपाईहरुलाई एप्लिकेसनको बारेमा थाहा छैन भने आज मैले तपाईको लागि एउटा एप्लिकेसन ल्याएको छु, जुन एप्लिकेसनको मद्दतले तपाईहरुले सजिलैसँग हिन्दी, इङ्ग्लिस या नेपाली सङ्गलाई फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आउनुहोस्, तपाईहरुलाई म कसरी आज गीत डाउनलोड गर्न सिकाउने छु। ढिला नगरिकन हामी सुरु गर्छौं। एप्लिकेसन डाउनलोड गर्नको लागि कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलेर यहाँनिर सर्च गर्नुहोस् SOLO स्पेस MUSIC यति लेखेर सर्च गर्नुहोस्। र सर्च गरेर तपाईले देख्न सक्नुहुन्छ सबसे माथि सोलो म्युजिक HD म्युजिक एन्ड म्यासिभ लिरिक्स, यहाँनिर क्लिक गर्नुहोस्। र क्लिक गरेर यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। मैले पहिले नै डाउनलोड गरेको छु। एप्लिकेसन डाउनलोड गरिसकेर इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेर त्यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरेर तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले सबै सङ भेट्न सक्नुहुन्छ। हिन्दी, इङ्ग्लिस सेटिङमा जानुहोस् र यहाँनिर तपाईले सेटिङमा गएर सङ ल्याङ्ग्वेजमा हेर्नुभयो भने यहाँनिर तपाईले सबै प्रकारको सङ भेट्न सक्नुहुन्छ। हिन्दी, इङ्ग्लिस, पन्जाबी, बङ्गाली, तमिल, उर्दू, यहाँनिर तपाईले धेरै प्रकारको सङहरू भेट्न सक्नुहुन्छ। र यहाँनिर म आज तपाईहरुलाई कसरी सङ डाउनलोड गर्ने त भनेर म देखाउन गइरहेको छु। सबसे पहिला कुनै पनि तपाईलाई कुन सङ मन पर्छ त्यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर चलाएर यहाँनिर तपाईले डाउनलोडको सिग्नल देखिरहनुहुन्छ। यसमा क्लिक गरेर एड टु डाउनलोड, यसको मतलब यो सङ डाउनलोड भइरहेछ। यहाँ म तपाईलाई माथि देखाउने छु। हेर्नुहोस्, यो सङ डाउनलोड कम्प्लिटेड, यसको मतलब तपाईले सङ डाउनलोड गरिसक्नुभयो। र यस्तो प्रकारले तपाईले यहाँनिर कुनै पनि सङ डाउनलोड गर्न सक्नुहुन्छ। तपाईलाई रेस 3 त थाहै छ, यो सलमान खानको नयाँ मुभी हो। तपाईले त्यसको सङ पनि यहाँनिर सबै डाउनलोड गर्न सक्नुहुन्छ। सर्च गर्नुहोस् RACE रेस 3, जस्ट यति सर्च गरेर सर्च गर्नुहोस्। र सर्च गरेर यहाँ हेर्नुहोस्, तपाईले रेस 3 को सबै सङ भेट्न सक्नुहुन्छ यहाँनिर, र सबैलाई डाउनलोड गरेर सुन्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, तपाईले यहाँ यदि यहाँ डाउनलोडमा थिच्नुभयो भने यो सङ सबै यु विल डाउनलोड 8 सङ विथ 48 MB साइज, यसको मतलब तपाईहरुले यहाँको भरको सबै सङलाई डाउनलोड गर्न सक्नुहुन्छ। म गर्दिन। यसै कारणले तपाईले यहाँनिर जस्टिन बिबरको सङ पनि, इङ्ग्लिस सङ पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्ट लेख्नुहोस् जस्टिन बिबर यति लेखेर सर्च गर्नुहोस्। र यहाँनिर हेर्नुहोस्, जस्टिन बिबर सबसे माथि 809 वटा सङ भेट्न सक्नुहुन्छ जस्टिन बिबरको। मैले जस्टिन बिबरको बेबी सङ पहिले नै डाउनलोड गरेको छु, त्यसै कारणले यहाँनिर चेक देखाइरहेछ। यहाँनिर हेर्नुहोस्, यहाँनिर जस्टिन बिबरको सबै सङ देख्न सक्नुहुन्छ। र यहाँनिर सङलाई डाउनलोड गरिसकेर कसरी सुन्ने त म तपाईहरुलाई देखाउने छु। लाइब्रेरीमा जानुहोस् र डाउनलोडमा क्लिक गर्नुहोस्। र डाउनलोडमा क्लिक गरेर हेर्नुहोस्, यो मैले पहिले नै सङहरू सबै डाउनलोड गरेको। यो सङहरू तपाईले अफलाइनमा यहाँबाटै सुन्न सक्नुहुन्छ। र यहाँनिर तपाईले विभिन्न प्रकारको सङहरू डाउनलोड गरेर सुन्न सक्नुहुन्छ। गाइस, यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। केही क्वेसन छ भने मुनि कमेन्टमा सोध्नुहोस्। र सबसे खास कुरो त हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। म यस्तै नै टेक्निकल भिडियोहरू हर दिन ल्याउने छु। अहिलेको लागि यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। सी यू अन नेक्स्ट भिडियो।